जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा। दान प्रसन्न मधुरा बाणी मिठो बोल्छ, मुसुक्क नहाँसी बोल्दैन। आएका मान्छेले हजुर बसमा एउटा गुन्द्री बिछाइदिन्छ, हजुर यो अकिन्तनका कुटीमा सवारीको एक गिलास पानी जुनार होस् भनेर एक गिलास पानी श्रद्धापूर्वक खुवाउँछ, मिठो बोल्छ, विनीत भावनाको छ, कसै पछि द्वा राग द्वेष ईर्ष्या डाहा गर्दैन। यो के हो भन्दाखेरि यो स्वर्गबाट आयो, देवार्चना, ठाकुरजीको सेवा गर्छ, भगवानको सेवा गर्छ। नित्य घरमा शङ्ख घण्ट दिवबत्ती अगरबत्ती बाल्छ, देवताको पूजा अर्चना कीर्तन संकीर्तन पूजा पाठ गर्छ, यो स्वर्गबाट आयो। ब्राह्मण तर्पण चाह अनि पितृहरूको तर्पण गर्छ, देवताको तर्पण गर्छ, ब्राह्मणको सम्मान गर्छ, आमा यी नरकबाट आएका हो, स्वर्गबाट आएका हो। कहिले स्वर्ग र नरकबाट आएका मानिसको प्रवृत्ति नै स्पष्ट हुन्छ हेर्दैखेरि। आमा अत्रै भयो नरक र स्वर्ग यति मात्र प्रत्यक्ष थिए, आमा स्वर्ग नरक यहीँ छ भन्ने जान्नुपर्छ। त यस सत्कर्मबाट विमुख भएका मान्छेहरू कस्ता हुन्छन्? कुटुम्ब भडा कल्प मन्द भाग्य वृथो धमः, यी सबै नगर्ने, कुटुम्ब भाँडा पोसलमा लाग्ने, धन सम्पत्ति कमाउने, तेरो मेरो गर्ने, हरिसाब गरेर बस्ने, कुटुम्बको मात्रै भाँडा पोषण गर्ने, मेरी छोरी यस्तै, मेरी स्वास्नी यस्तै, मेरो धन यस्तो, मेरो घर यस्तो, दम्ब गर्ने, यी सबै नरक जान्छन्। नरक यिनलाई वैकुण्ठको बाटो खुल्ला छैन। यस्ता प्रपञ्ची मान्छेहरू के गर्छन् त प्रभु भन्दाखेरि, फेरि बाबुका शक्तिद्वारा आमाका पेटमा जान्छन् जीव भएर, अनि आमाका त्यो दिसा पिसाबले भरिएको आन्द्रा भुइँ लादी भुइँ भएको त्यो पेटमा गएर दिसा पिसाब खाँदै बस्छन् त पेटमा, थोरो मैला खाएर उँधो मुन्टो ऊ मुन्टो भएर विचित्रको हुन्छ। त्यहाँबाट त किराए टोक्छ, किराए टोक्छ, सबै दलाइना वित्त सो भ्रामित दक्षिण डस्न थाल्छ किराहरू। त्यहाँबाट आमाका दक्षिणपट्टि कुक्षमा जान्छ, सुत्छ, पछारिन्छ, मूर्छा महापति हृत्क्लेश घरिघरि मूर्छित हुन्छ। अनि त्यतिखेरको बालक आमाका पेटमा यसो नाच्दाखेरि आमाले भन्छन्, एक केटाकेटीका बा अनाम नगरमा आँपको अचार पाइन्छ अरे, दुई बत्तर किनेर ल्याइदिनु न, म मर्न आँटे मान्छे अरे आमाले, खर्तीको अचार, तित्रीको अचार, मुलाको अचार। अनि आमालाई पनि चिप्रामा स्वाद आयो, त छोरा त भर्खरै एउटा मूर्छा उत्लेस अत्यन्त पछारिन्छ, रुन्छ, कराउँछ, पोल्छ, भत्र पोल्छ, यता कुद्छ आमाको, यता कुद्छ आमालाई, के थाहा भित्र मर्न आँटिसक्नु पर्छ। आमाले देखि दुध खाने, दही खाने, मिठो शीतल मेवा फलफुल खानुपर्ने, र आमाका जिब्राबाट पसिना आयो, आमाले त यत्रो दिन खोर्सानीको अमिलो कागती निचोर, अरे त्यो पापीले पितृभन्दा भुल्न थाल्छ, छत्पट्टि हेर अरे यस्तो हुँदै हुँदै समय बिक्री गर्दै जान्छ, रुन्छ उहाँ, उहाँ रुन्छ, अनि आमाका पेटमा भगवान्सँग हात जोड्छ, हात जोड्छ र भन्छ, जन्तुहरू भन्न थाल्छ, तस्यो प्रसन्नम वितुम जगदिच्छया त नाना तनुर्भुवितलचरणारविन्दम् सोऽहं व्रजामि शरणं यत् यकुतो भयं मे एने दिशिर्गतिरदृश्य सतोऽनुरूपः। अब के भन्छ त्यो बालक भने, प्रभु कृपा गरेर आमाका भुँडीबाट पेबाट बाहिर खसालिदिनु न प्रभु, खसालिदिनु, म हजुरका शरणमा सोऽहं व्रजामि, म हजुरका शरणमा आउँछु, आमा हे भगवान्, म यहाँ आमाको पेट रूपी नरकबाट निस्केपछि तुरन्त वैष्णव हुन्छु, शरणागति हुन्छु, साधु हुन्छु, वैरागी हुन्छु,
सन्यास लिन्छु म भजन गर्छु प्रभु अब कहिले यस्तो फटाई गर्दिनँ प्रभु भन्ने उठबस गर्छ यसरी उठबस गर्छ अब बाहिर निक्लेर कहिले यस्तो कुकृत्य कुकर्म गर्दिनँ म वैष्णव बन्छु भक्त बन्छु भन्छ साह्रै रुन्छ साह्रै छटपटाउँछ साह्रै तडपिन्छ मेरो गोविन्द दयालु हुन्छ दयाको के गरौँ वर्णन प्रभु त्यो शब्द नै छैन झुकाए पाउमा मस्तक अरू केही योग्यता छैन लौ यसको बुद्धि सप्रे छ यति धेरै प्रार्थना गर लौ त जन्मेस भएर अनि भगवान्ले भूत त बाहिर निकालिदिनुहुन्छ त्यो प्रभुको प्रार्थना गरे जीवले आमाका पेट रुपिनहरूबाट बाहिर निक्लियो अब भगवान् हेरिरहनुहुन्छ अब कहिले मेरो भजन गर्ला कहिले मेरो मन्त्र सुन्ला कहिले गुरुकामा गएर दीक्षा लिएला भनेर त्यो प्रतीक्षा परमात्मा गइरहनुहुन्छ तर बाहिर आएपछि आमाले काखमा लिन्छन् लै लै बाबु लै आ लै लै भन्छन् के भनिन् लै लै भगवानको भजन गरे राधे राधे भन्नु पर्थ्यो श्याम श्याम लै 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 बाबु लै ए अब के थाहा ए लै लै गर्नु पर्छ बल्ल थाहा पाइयो लै लै अब काठमाडौँको सहरमा छोरो लै लै लैबरी लै लै गर्दै आमाले बालक पेटमा आएपछि भगवान् कृष्ण र रामको चरित्र पाठ गर्नुपर्छ सुखसागर पढ्नुपर्छ वाल्मीकि रामायण अध्यात्म रामायण पाठ गर्नुपर्छ भानुभक्ति रामायण पाठ गर्नुपर्छ चण्डी पाठ गर्नु हुँदैन कालभैरव आदिको स्तुति गर्नु हुँदैन राम शान्त स्वरूप राम र कृष्णको चरित्र सुन्नुपर्छ पाठ गर्नुपर्छ तब त राम र कृष्ण जस्तो स्वरो जन्म चण्डीको पाठ गर्न थाल्नु भने रिसा खालको एकदम खुकिलो काट्ने खालको जन्मिन्छ अहिले आमाले शान्त विग्रहको ध्यान गर्ने शान्ताकार पाठ गर्ने त्यहाँबाट प्रेमले मठ मन्दिर देवालय शिवालयमा दान गर्ने नित्य कर्म गरिरहने यसो गर्नाले असल सन्तानको उदय हुन्छ बताउनुहुन्छ त्यस पछाडि अनि आमाको काखमा जन्मिन्छ बढ्छ हुर्कन्छ बढ्दै जान्छ उसले भगवान्लाई संस्कार कस्तो छ नि आमा बा असल भए वैष्णव भएका भए बालकका टिको लगाइदिनु थाल्छन् सालग्राम पखालेको जल खाना दिन थाल्छन् भगवान्को भोग लगाएको प्रसाद खाना दिन थाल्छन् बिस्तारै त्यो बालकमा संस्कार भरिँदै जान्छ अनि बाका छेउमा गएर घन्टी बजाउन थाल्छ अनि मलाई प्रसाद भन्न थाल्छ मलाई प्रणाम रे भन्न थाल्छ मलाई टिकी लगाइदिनु भन्न थाल्छ त्यो सन्तानले बिस्तार भगवत परक संस्कार सिक्दै जान्छ घरमा फिल्म हेर्ने टिभी हेर्ने डिस्को ड्यान्सर गर्ने खालको आमा बाउ भयो भने त्यसले ईश्वर पनि मान्दैन धर्म पनि मान्दैन भगवान् पनि मान्दैन महानास्तिक भएर बिस्तार ईश्वरदेखि टाढा भएर जान्छ हे आमा त्यस्ता मान्छे मऱ्यो भने दुईवटा मार्ग छन् एउटा धुमा मार्ग एउटा अल्चिरादी मार्ग यी दुईवटा बाटो जान्छन् मरेपछि बाबु त्यो धुमा मार्ग भनेको के हो अल्चिरादी मार्ग भनेको के हो मलाई भनिदेऊ न बाबु कपिल देवले भन्नुभयो हे आमा हे माता धुमा भनेको अँध्यारो मार्ग हो अँध्यारो मार्ग दक्षिणको मार्ग नरकको मार्ग हो ती संसारका भोगी विलास ईश्वरको भजन नगर्ने सबै अँध्यारो बाटो भएर नरकमा जान्छन् जो भगवान्को भक्ति गरेका छन् प्रभुको उपासना गरेका छन् वासुदेवको भक्ति गरेका छन् तिनीहरू अतिरादी उज्यालो बाटो भएर जान्छन् उज्यालो बाटो हुनेहरू कसरी जान्छन् फेरि सोध्नुभयो आमा भन्नुहुन्छ भगवान् भन्नुहुन्छ आमा त्यो भगवान्को भक्तहरू यहाँबाट शरीर छुटेपछि नरकतिर जाँदैनन् अलि माथि अन्तरिक्षमा जान्छन् अनि दिनाभिमानी देवताहरूको लोकलाई पार गर्छन् त्यहाँबाट सूर्याभिमानी देवताहरूको लोकलाई पार गर्छन् त्यहाँ पक्षाभिमानी देवताहरूको लोकलाई पार गर्छन् त्यहाँ अन्तरिक्षमा जान्छन् संवत्सर अभिमानी देवताहरूलाई पार गर्छन् त्यहाँबाट विस्तार भू भुव स्व मह जन तप सत्य लोकमा सबै देवताहरू स्तुति गरिँदै गर्दै अगाडि बढ्छन् अनि माथि सत्य लोकमा पनि तिनवटा लोकहरू छन् बिचमा ब्रह्माजीको लोक छ यतापट्टि शिवजीको लोक छ यतापट्टि विष्णुको लोक छ त्यसलाई सत्य लोक भनिन्छ ती ब्रह्मा विष्णु यो ब्रह्माण्ड चलाइरहन्छन् ब्रह्माले सृष्टि गर्नुहुन्छ
विष्णुले पालन गर्नुहुन्छ, शिवले सम्हार गर्नुहुन्छ, यो ब्रह्माण्डको नीति हो। त्यो ब्रह्माण्डभन्दा बाहिर सातवटा आवरण छन् आमा, त्यसको नाम हो पृथ्वीको एउटा आवरण पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, अष्टावरण छन्। तर डरलाग्दो आवरणले घेरिएको ब्रह्माण्ड छ, सबैले यो आवरण भेदन गर्न सक्दैन। अलिअलि पुण्य गरेर फुरुक्क पर्ने मान्छेहरू त्यही ब्रह्माण्डभित्रका ब्रह्मा विष्णु महेश्वरका लोकमा बस्छन् र त्यो प्रलय भएपछि फेरि समाप्त हुन्छन्, त्यो आवरण भेदन गर्न सक्दैनन्। तर भगवान्का भक्तहरू त्यो प्रत्येक आवरणलाई चिर्न सक्छन् भक्तिका द्वारा। त्यो भक्ति भनेको भगवानको नाम हो। एक एकवटा नामले एक एकवटा आवरणलाई भेदन गर्छन्। त्यो के हो त मन्त्र भन्दा, त्यो भेदन गर्ने मन्त्र भन्देऊ जप्ने। यो चौध लोकको ब्रह्माण्ड जो छ यसलाई भेदन गरेर अरू माथि आठवटा बोक्रा छन् यसरी खापेका बोक्रा, ए यो आवरण यो फलाम जस्तो दरो छ, यसलाई भेदन गर्नका लागि भगवानको नाम जप्नुपर्छ। भगवत भक्ति रूपी भगवान राम रूपी एकदम बम पड्काउँदै जानुपर्छ। त्यो बम के हो? श्री कृष्ण गोविन्द हरे तपाईँहरूले जम्मा पृथ्वी जल तेज वायु आकार मन बुद्धि चित्त अहङ्कारको आठवटा आवरण छ। यो आवरणलाई एउटा एउटा भगवानको नामले तोड्ने भक्तले हो श्री कृष्ण एउटा, गोविन्दले अर्को, श्री कृष्ण गोविन्द हरे अर्को, मुरारे अर्को, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एक प्रत्येक एटम बम ब्रान पड्काउने श्री कृष्ण गोविन्द हरे मुरारी हे नारायण वासुदेव। यो भगवान नाम रूपी एटम बम प्रहार गर्दै ध्वस्त पार्दै जीव आवरणबाट भक्त चाहिँ बाहिर निक्लिन्छ। अब यो ब्रह्माण्ड यो आवरण भेटेपछि माथि फेरि अर्को ब्रह्माजीको लोक छ यो ब्रह्माण्ड बाहिर। तदुर्गम त्यसको उद्धपति मणिदीप छ ब्रह्मलोकदेखि माथि जहाँ दुर्गा भगवती बस्नुहुन्छ। त्यो मणिदीपदेखि माथि शिवको लोक छ जसलाई कैलाश भनिन्छ। त्योभन्दा माथि क्षीर सागर छ जहाँ क्षुद्र विराट पुरुष बस्नुहुन्छ। त्योभन्दा माथि महाशम्भुको लोक छ जहाँ सन्यासीहरू बस्छन्। यत्र सन्यासी नागति बडे बडे सन्यासीहरू महाशम्भुको लोक जान्छ। त्यहाँबाट माथि महावैकुण्ठ छ विरजाको जलभित्र जहाँ भगवान चतुर्बाहु नारायण विष्णुका उपासक वैष्णवहरू जान्छन्। त्यहाँबाट माथि उर्द वैकुण्ठ तो रम्य पञ्चाशत कोटि योजनम, त्यो वैकुण्ठबाट पनि 50 करोड योजन माथि गोलोक धाम छ। त्यो गोलोक धाममा राधा कृष्णका भक्तहरू जान्छ। अब त्यहाँबाट माथि केही छ कि छैन भन्दा नाइ नाइ, न गोलोका परोलोक न कृष्णाच पर प्रभु देव भागवत। गोलोकदेखि माथि लोक छैन, कृष्णदेखि पत्र ईश्वर छैन। त्यहाँ गएपछि नित्य भगवान् श्री कृष्णको स्वरूपमा विलय हुन्छन्। यो उर्दगामी अर्चिरादि मार्गको प्रसङ्ग हो। अब दक्षिण मार्गको प्रसङ्ग भनेको एउटा मरे अनि यमराजका दूतले डोरीले बाँधे अनि घिसार्दै घिसार्दै लान्छन्, पछार्छन्, डन्ठा लाउँछन्, कर्रा लाउँछन्, अस्ति खान्छु भने खाइसो ल खा, बाख्रो खान्छु भने खा, कुखुरो खान्छु भने खा,
भैँसी खान्थेस् खा के खान्थ्यौ सर अब के बाख्रो खाने हजुर किन खान्थ्यो नि अब किन खान्थ्यो नि भन्छ खान्छ खा न खा खान्न अब प्रभु किन यो खानुभन्दा धेरै कुरा खाइसक्यो अब तँलाई तातेलमा पकाउन बाँकी छ प्रभु त्यसो नगरी बक्सु भन्छ छोड अहिले तँलाई छोडिस र नखाए है मासु हरिहर दुबईमा मन धरे कथामा कृष्णका धन मन तन मन धनै अर्पण गरे भनेका शास्त्रैको वचन पनि झुटो छ भनियो अहिले के गर्नु नरक बिचमा आइपरियो नखाए मासु हरिहर दुबईमा मन धरे भनेको थियो अस्ति के लिनुहोस् ल खाओ अरू के खाने सुकुटी खाने कि नखाने अब हिले मासु बाम मासु खाने कि नखाने मारा किन खान्थे र त्यसलाई घोप्टो पाएर डन्ठाले कुर्तै फलामले कोराले दल दलको नरकको कहिले नछुट्ने यम यातनामा हालिदिन्छन् आमा यस्तो खतरनाक नरक हुन्छ यो सबैबाट तर्नका लागि श्याम सुन्दरको त्रैकमलको दीक्षा भजन सुनाएर भयो अरू केही छैन जसले कृष्णको पाउ पक्रियो ऊ संसारबाट तरो जसले कृष्णलाई छोड्यो उसले नरकमा गयो राधे राधे यति भन्दा भन्दै देवभूति त पानी भएर पग्लनु हो यति भन्दा भन्दै देवभूति पानी भएर जलमग्न हुनुभयो प्रवाहित हुन थाल्नुभयो कपिलदेवले आफ्नो आमाको मोक्ष भएको देखेर परमगत हुनुभयो श्रोत साम प्रवरा सौम्य सिद्धाधा सिद्धि सेविता सिद्ध हुने सेवी पवित्र प्रवाह हुनुभयो सरोवर बन्नुभयो कपिलोपी महायोगी भगवान् त्रिपुर आश्रममा त्यस पछाडि आफ्नै आमाको मोक्ष गएर कपिलदेव पनि उत्तर दिशातिर जानुभयो र नेपालको सिन्धुपाल्चोक जिल्लाको ब्रह्माणी र कोशी नदीको तटमा कपिलदेव गएर तपस्या गर्नुभयो अहिले पनि त्यहाँ कपिलेश्वर महादेव हुनुहुन्छ कपिल आश्रम छ सिन्धुपाल्चोक जिल्लामा त्यहाँ गएर ठुलो साधना गर्नुभयो साङ्ख्य धर्मको व्याख्या गर्नु भगवान् कपिलदेवले किनै मङ्गलमय चरित्र जसले सुन्छ नि राधे युभिधत्ते कपिल मत महात्म योग भगवत कृतधे सुपर्ण केता उपलब्धे भगवत पदारविन्द यो अद्भुत कपिलदेवको कथा सुन्ने है भगवत पदारविन्द लभते भगवानको पाउ भगवान मोक्ष त भगवत भक्ति प्राप्त हुन्छ हम सहामी प्रभुका हौ प्रकृतिका हैन Yeah.
शांति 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 ही।